नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। फैलियो मात्र होइन, संकटको डिलमा लगेर उभ्याइसकेको छ कोरोनाले। अस्पतालहरू नै आपतमा छन्। संक्रमितले अस्पतालको बेड पाउन छाडे, घर घरमा छन् संक्रमित। अहिले सलाम छ नन स्टप 24 घण्टा बिरामीको सेवामा अनवरत खटिरहेका ती स्वास्थ्य कर्मीहरूलाई, जसले आफ्नो ज्यान संकटमा पारेर संक्रमितको उपचारमा अनवरत र अहोरात्र खटिरहेका छन्। कोरोनाको कहालीले नेपालमा आफ्नो प्रभावको पखेटा यसरी फैलिआएको छ कि अब सहर, गाउँ, पाखा, पतेरा कतै पनि बाँकी रहेन। हुरहुर्ती छिरे नाकाबाट अझै उस्तै छ। नाकामा देखिएको त्यो लामो लड्को सरकार र उसका निकायहरू अझै पनि नाकालाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अहिले आएर पो अध्ययन गर्न थालेका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले भारतसँग जोडिएको सबै 22वटा सीमा नाका बन्द गर्न सरकारलाई सिफारिस गरिसकेको छ। तर अझै कति कोरोना भित्राउन र कुन स्वार्थको साइनोलाई अझै गाडा बनाउन सीमा खुल्ला राखिएको हो? कोरोनाको कारण धम्माधम ढल्न थालेका नेपालीहरूको सब हेर्दा आँसु चुहिँदैन र सरकार? बन्द गरौं कोरोना भित्रने दुलाहरू। नेपाली जनता भोग सहन तयार छन्, तर रोगलाई स्वीकार गर्न तयार छैनन्। यो घडीमा संक्रमित बढेसँगै देशभरका अस्पतालहरूमा आपतकालीन अवस्था छ। जताततै अभाव छ। उपचार पाउन नसकेका अभागी नेपालीहरू सब बनेर भट्टाभट घाट पुग्न थालेका छन्। उपचार पाएकाहरू पनि आफूलाई भाग्यमानी ठान्न सकिरहेका छन्। सरकारले नै संक्रमितको बढ्दो रफ्तारले देशकै स्वास्थ्य सेवा क्षेत्र असफल हुन सक्ने बताएर आफ्नो कमजोरीलाई छत्ताछुल्ल पारेको छ। कुनै पनि अभिभावकले आफ्नो घर परिवारमा समस्या आइपर्दा खुट्टा लम्पसार पारेर म त नसक्ने भए भन्दै हात उठाउँदैन। तर जनताको जनप्रिय सरकार दावी गर्दै आएको केपी शर्मा ओली सरकार भने आफै लखतरान परिसक्यो। अहिले ओलीको ओखती पनि सुन्न छोडियो। बेसार पानी, अम्बकको पातले गागल गर्नु भन्दै कोरोना विरुद्ध खुब ओखती बाँडेका ओलीको प्रेस्क्रिप्सन अहिले आफैलाई ढाँडो बनेको छ। सरकारले उपचार गर्न सक्दिन भनेर हात उठाएपछि कांग्रेसलाई भने ताली पड्काउने महत्त्वपूर्ण अवसर जुटेको छ। कांग्रेसले यही न्यूमा सरकारलाई उडायो। तर गम्भीर प्रश्न, यो उपचार गर्न सक्दिन भनेर सरकारले हात उठाउने बेला होइन। सरकारको खिसट्यौरी गर्दै ताली बजाउने समय पनि होइन। सम्भावित महामारी र अनिष्ट विरुद्ध सिङ्गो मुलुक एक भएर जुरुक्क उठ्न जरुरी रहेको छ। यही गति कायम रहे त्यो दिन नआउला भन्न सकिन, जतिखेर जताततै चित्रहात, कन्दन र रुवावासी र पीडाको पुकार मात्र सुनिनेछ। त्यतिखेर दलहरूले एक अर्काको उछितो काट्ने मात्र होइन, सबैले आफ्नो पार्टी कार्यालयमा आइसोलेसन नभए क्वारेन्टाइन बनाउने दिन नआउला भन्न सकिन। दलहरूले कोरोनालाई राजनीतिको माध्यम बनाएर आरोप प्रत्यारोप गर्नुभन्दा यसतर्फ सोचे जनताले कति हर्क मान्थे होला। अर्कोतिर धर्मको नाममा सेवा गर्नेहरू कता हराए? मुलुक विषम परिस्थिति बीच गुज्रिरहँदा प्रभुको चरणमा पर्नुपर्छ, सब थोक ठिक हुन्छ भन्दै गरिब नेपाली जनताको घरमा पसेर सपना बाड्नेहरूले त्यो त्रासदी मास्क र सेनिटाइजर बाँडेका छन् कि छैनन्? के अब धर्मशाला, गुम्बा, मस्जिद र चर्चहरूलाई महामारी ओइरिएर ठिक्क पारेर राख्नुपर्ने होइन र? मन्दिरमा घन्टी बजाउन् या गुम्बामा दियो जलाउनुहोस्, मस्जिदमा कुरान पढ्नुहोस् या चर्चमा बाइबल, सबै धर्मको एउटै उद्देश्य हो, जगत र प्राणीको रक्षा। तर खोइ त के गर्दैछन् विभिन्न धर्मको नाममा नेपाली जनतामाथि राजनीति गर्नेहरू। कोरोनाको पहिलो लहरमा स्थानीय तहहरूको सक्रियतामा देशभर क्वारेन्टाइन आइसोलेसन बनाइए। तर यो वर्षको विपदमा ती क्वारेन्टाइन र आइसोलेसनहरू कता हराए? सीमाबाट छिरेकाहरू सोझै गाउँघर पुगिरहेका छन्। होल्डिङ सेन्टरको उपायदेयता यसपटक चटक्कै भुलियो। क्वारेन्टाइन र आइसोलेसनको प्रभावकारिता चटक्कै भुलियो। केही औँलामा गर्न सक्ने स्थानीय तहहरूमा जुर्मुराएका छन्। तर सम्भावित अनिष्ट रोक्न यतिले पुग्दैन। सिङ्गो मुलुक एक भएर जुरुक्क उठ्न जरुरी रहेको छ। दोष अब कसैले कसैलाई नदियो। आपद विपदमा एक हुने नेपालीको परिचय र परम्परा नै हो। सुख दुःख बाँडेर समाजलाई संस्कारमा बाँधेर राख्ने जात पनि यही हो।
मुलुक एउटा भीषण विपदको संघारमा छ। देशभर वेदना सुनिन थालेको छ। जताततै त्रसित बन्नुपर्ने अवस्था छ। तर जुट्यो सबै एक भएर भने यो विपदबाट नेपालीले चाँडै मुक्ति पाउने भने निश्चित छ। त्यसैले राजनीतिक दलहरू, मानवीय सेवामा जुटेका सबै संस्थाहरू, सबै धर्मका अनुयायीहरू र आम नेपाली जनता एक ढिक्का बन्न आवश्यक रहेको छ। सबैलाई सबैको अङ्गालो र आत्मीयताको जरुरी छ। कोरोनाबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन जनस्वास्थ्यको मापदण्डको पालना गरौँ। सकेसम्म काम नपरी घरबाट बाहिर ननिस्कौँ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा। आजको कार्यक्रममा पनि हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा पछिल्लो समय कोरोना संक्रमणको दर बढिरहेको छ र यति बेला अस्पतालहरू भरिभराउ रहेका छन्। सरकार स्वयंले हात उठाइसकेको छ। अब कोरोना संक्रमितहरूलाई अस्पतालमा बेड दिन सकिँदैन भनेर हामीसँग सीमित स्वास्थ्य प्रविधि र स्वास्थ्य सामग्री मात्र रहेको कारणले गर्दाखेरि पनि र यद्यपि सरकारले काठमाडौँ उपत्यकाको विभिन्न अस्पतालहरूमा बेड थप्ने करिब 1000 बेड थप्ने यति बेला निर्णय पनि गरेको छ। यो सुखद पक्ष पनि रहेको छ र आम दर्शकहरूलाई कोरोना संक्रमणको यो जोखिम बढिरहेको समयमा केही जनचेतनामूलक र जानकारीमूलक सामग्री समावेश गर्ने गरिरहेका छौँ हामीले पछिल्लो श्रृङ्खलादेखि। आजको श्रृङ्खलामा पनि यसलाई हामी निरन्तरता दिन्छौँ र यस अलावा आज हामीसँग कार्यक्रममा रहेको छ वीर अस्पताल, नेपालको पहिलो जेठो अस्पताल जहाँ विभिन्न सामग्रीहरू जुन प्राविधिक सामानहरू बिग्रिएर बसेको तर खरिद प्रक्रिया अत्यन्त झन्झटिलो भएको कारणले खरिद प्रक्रियाकै कारणले गर्दाखेरि जहाँ अक्सिजनको प्लान्ट बिग्रिएको थियो त्यो अहिलेसम्म बनाउन सकिएको छैन। त्यसैगरी सामान्य रूपमा एक्सरे गराउने मेसिनसम्म वीर अस्पतालमा बिग्रिएको अवस्थामा रहेको छ भने हामीसँग आज वीर अस्पतालको एउटा अर्को अति आवश्यक स्वास्थ्य सम्बन्धी प्राविधिक सामग्री रहेको छ। टोमोथेरापी पनि बिग्रिएको छ जुन मेसिन बिग्रिएको कारणले गर्दाखेरि आम मानिसहरू त्यो स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। यस सम्बन्धी हामी रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ भने यसको अलावा यति बेला फ्रन्ट लाइनमा खटिने स्वास्थ्य कर्मीहरू समेत संक्रमित भइरहेको अवस्था रहेको छ। आफू संक्रमित भएर पनि धेरै स्वास्थ्य कर्मीहरूले त्यो साहसको साथ, त्यो आत्मबलको साथ अन्य कोरोना संक्रमितहरूको उपचार गरिरहनु भएको छ। यो सम्बन्धी पनि हामी सम्बन्धित केही स्वास्थ्य कर्मीहरूसँग कुराकानी गर्नेछौँ र हामीसँग दाङमा गत शनिबार 3 बालकको शव एउटा भारतीय नम्बर प्लेट भएको निशान कार्डमा भेटिएको छ। यो सम्बन्धी हामी विस्तृत बुझ्नेछौँ र सम्बन्धित निकाय र प्रहरी प्रशासनसँग पनि कुराकानी गर्नेछौँ। यो हत्या हो अथवा यो नियोजित हो के हो भनेर यस विषयमा विस्तृत छलफल गर्ने हामीले आजको कार्यक्रममा बुझ्ने प्रयास गर्नेछौँ भने हामीसँग अर्को एउटा रिपोर्ट पनि आजको कार्यक्रममा रहेको छ। एउटा आमा आफ्नो छोरा करिब 11 वर्ष अगाडिदेखि नै हराएको तर त्यो छोरालाई खोज्नको लागि कुनै पनि कसर आमाले बाँकी नराखेको एउटा आमाको गुहार पुकार सम्बन्धी एउटा रिपोर्ट पनि समावेश गर्नेछौँ भने यस अलावा तपाईँ दर्शक महानुभावको प्रत्यक्ष टेलिफोन र भाइबर कल पनि लिनेछौँ। कार्यक्रम अवधिभर तपाईँहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात पनि म गर्छु ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो कोरोना जोखिमको न्यूनीकरणका लागि तपाईँले मास्क लगाउने, नियमित रूपमा हात धुने र भौतिक दूरी कायम गर्ने कुरामा कतिको सतर्कता अपनाउनु भएको छ भन्ने प्रश्नमा 93.9% अर्थात् 1612 जनाले तालीमा र 6.1% अर्थात् 105 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अधिकांश ताली र गालीमा मत जाहेर गर्ने हाम्रो दर्शक महानुभावहरूलाई यति बेला मत प्रक्रिया हेर्दाखेरि स्वास्थ्य सतर्कता बढी आफू सजग रहेको, सचेत रहेको पक्षमा मत जाहेर गर्नुभएको छ आम दर्शक महानुभावले। अब आजको विषय ताली र गालीको लागि कोरोना नियन्त्रणका लागि जुट्न छाडेर एक आपसमा आरोप प्रत्यारोप गर्दै आएका दलहरूको ताल देख्दा कस्तो लाग्यो? ठिक लागेन भन्नेले तालीमा र ठिकै हो भन्नेले चाहिँ गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा
आफ्नो विचार, आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा तपाईले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा तपाईलाई जुन कुरा ठिक लाग्छ त्यो कुरामा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु दर्शक महानुभाव। हामीले खासमा कोरोना सम्बन्धी सचेतना र जानकारीको लागि नै पछिल्लो समय कोरोना नै केन्द्रित भएर विभिन्न जानकारीमूलक रिपोर्टहरू समावेश गरिरहेका छौँ। अस्पतालबाट सङ्क्रमितलाई घर फर्काउन थालिएको छ, अभाव छ बेडको, सङ्क्रमितको सङ्ख्या कहाली लाग्दो रूपमा बढ्न थालेपछि सरकारी अस्पताल र कोभिडको उपचार गराइरहेका निजी अस्पतालहरू भरिएका छन्। काठमाडौँका प्रमुख अस्पतालहरूमा कार्यरत चिकित्सकहरूमध्ये एक चिकित्सकले दैनिक 60 बढी सङ्क्रमितको उपचार गर्न बाध्य छन्। आपत बढ्दै गर्दा सरकारले त्यही अनुरूप चुस्त दुरुस्त सेवा प्रदान गर्न आवश्यक व्यवस्था मिलाउनु पर्ने हो। तर सही व्यवस्थापन नहुनु धेरै सङ्क्रमितहरूले उपचार नपाई मृत्यु रोज्नुपर्ने व्यवस्था छ। काठमाडौँ उपत्यकामा सङ्क्रमितको उपचारमा देखिएको दृश्य बाँके पुग्दा झनै कारुणिक बन्यो। बिहाल बाँकेको मात्र होइन, कैलाली, कञ्चनपुर, रूपन्देही, पर्साको हालत पनि उस्तै छ। तर सरकारले पूर्व तयारीमा देखाएको उदासीनता र अन्य सबै पक्षबाट भएको कमजोरी प्रयासले नै कोरोनाको अवस्था नेपालमा झनै भयावह बन्दै गएको छ। हेरौँ यो जानकारीमूलक रिपोर्ट। काठमाडौँका सबै सरकारी अस्पताल भरिए। काठमाडौँका 3वटा सरकारी अस्पताल शिक्षण, वीर र शुक्रराज ट्रपिकल अस्पताल सङ्क्रमितले भरिएका छन्। उपचारका लागि बेड पाउन यी 2 अस्पतालमा सङ्क्रमितले घण्टौं प्रतीक्षा गर्नुपर्ने अवस्था छ। शिक्षण र शुक्रराज अस्पतालमा उपचारार्थ शनिबार पुगेका सङ्क्रमितहरूले बेड पाएनन् र घर फर्किए। अस्पतालले बेड उपलब्ध गराउन नसक्दा वीर त्रिवी शिक्षण अस्पताल, शुक्रराज अस्पतालमा बेड कुर्न बसेकाहरूले इमर्जेन्सी नै भरिभराउ हुँदै आएको छ। तर बिरामीका आफन्तहरू बेड नपाउँदा निराश बनिरहेका छन्। काहीँ पनि त्यस्तो बेड उपलब्ध हुन सकेको छैन। अहिले चाहिँ हामीले हाम्रो बिरामीलाई चाहिँ अहिले घरमै होम आइसोलेसनकै लागि चाहिँ लान तयारी गर्दैछौँ। सबैतिर बुझ्नुभयो, कहीँ बेड पाउनु भएन। एक दुई ठाउँमा बुझ्दाखेरि त्यो अहिले चाहिँ बेडहरू कहीँ पनि चाहिँ उपलब्ध हुन सकेको छैन। आइसियुमा राख्नुपर्ने बिरामीलाई पनि घर लगेर राख्न अस्पतालबाट फर्काउँदै हुनुहुन्छ। कस्तो अनुभव हुन्छ यो देशमा हालत? कति अब मलाई आजबाट लाग्यो कि एकदमै अस्तव्यस्त, कोरोनाले एकदमै खतम बनाइसके जस्तो लाग्यो यहाँ आएर मैले हेर्दाखेरि। वीरमा तत्काल 100 बेड थपिँदै सरकारले सङ्क्रमितको उपचारका लागि काठमाडौँ उपत्यकामा 1000 बेड थप्ने योजना अघि सारेको छ। तर यसका लागि परम्परागत सरकारी सुस्तता हटाएर युद्धस्तरमा काम हुन आवश्यक छ। यता वीर अस्पतालले अहिले सङ्क्रमितको बढ्दो चाप रहे पनि अब 100 जनाको उपचारका लागि हुने बेडको विस्तारले सहज हुने बताएको छ। कोभिडको अवस्था अब सर्वव्यापी नै फैलिरहेकै छ। कोभिड यहाँ पनि बिरामी दिनदिनै बढी नै रहेको अवस्था छ र हामीले चाहिँ निड बेस्डमा बेडहरू पुरानो बिल्डिङमा चाहिँ थप्दै एक्सटेन्सन गर्दै लगिरहेका छौँ। तर आज भर्खरै पनि म मन्त्रालयमा गएर आएको, हामी नयाँ सर्जिकल ब्लकमा 200 बेडको कोभिड हस्पिटल सञ्चालन यथासम्म छिटो सञ्चालन गर्ने प्रक्रियामा गइरहेका छौँ। सबै अस्पताललाई कोभिडको उपचारमा ल्याउन ढिला भयो। अस्पतालहरूमा बेड अभाव चुलिँदै गर्दा सोर्स फोर्सको आधारमा समेत सङ्क्रमितहरूको उपचार हुने गरेको गुनासो पनि तीव्र बन्न थालेको छ। काठमाडौँ उपत्यकामा मात्र नभई अझै पनि देशका धेरै भागमा निजी अस्पतालहरूलाई कोभिड उपचार प्रक्रियामा तान्न नसक्नु सरकारको अर्को कमजोरी बनेको छ। धेरै अस्पतालका बेडहरू अझै खाली छन्। त्यस्ता अस्पतालहरूलाई उपचार प्रक्रियामा तान्न सके सङ्क्रमितको उपचारमा सहज अवस्था आउने पक्का छ। तर भएका अस्पतालहरूलाई खाली राखेर कुको होलो मचाउनुको कुनै अर्थ हुँदैन। उता तराईका विभिन्न जिल्लाहरूको हालत पनि कमजोर बन्दै गएको छ। भारतसँगको खुल्ला सीमा नाका र हेलचेक्र्याइका कारण धेरै जिल्लाहरू कोरोनाको हटस्पट बनिसकेका छन्। बाँकेको अवस्था झनै दयनीय बन्दै गर्दा कैलाली र कञ्चनपुरको अवस्था पनि नियन्त्रण बाहिर जाँदैछ। रूपन्देहीमा पनि निर्बाध आवागमन जारी रहँदा कोरोनाको हटस्पट नै बन्ने खतरा बढ्दै गर्दा पर्सा र चितवनले पनि उस्तै चित्रहरू कोर्न थालेका छन्। दर्शक महानुभाव, भारतसँग सीमा जोडिएका जिल्लाहरूको नाकामा गरिएको फी तल्लो सुरक्षा सतर्कता र सरकारले स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने पूर्व तयारीको कमी कमजोरी र सुस्त व्यवस्थापनको कारणले गर्दाखेरि अहिले कोभिड-19 सङ्क्रमित भएका र आइसियुमा बस्नुपर्ने बिरामीहरू समेत घर फर्कन विवश भएका छन्।
यो अवस्था रहेको छ र अहिले स्वयं जो फ्रन्ट लाइनमा खटेर काम गरिरहेका छन् आम कोभिड सङ्क्रमितहरूको उपचारमा अहोरात्र खटिरहेका छन् ती स्वास्थ्य कर्मीहरू समेत कोरोना सङ्क्रमित भएका छन् र त्यो सङ्क्रमणको बावजुद पनि आत्मबल र साहसपूर्ण रूपमा सङ्क्रमितहरूको उपचार गरिरहेका छन्। काठमाडौँ उपत्यकाको कुराकानी गर्ने हो भने करिब एकजना स्वास्थ्य कर्मीले 50 देखि 60 जना समेत सङ्क्रमितलाई हेर्नुपर्ने अवस्था रहेको छ। हामीसँग जनशक्तिको अभाव छ, प्राविधिक कुराहरूको प्रविधिको अभाव छ र स्वास्थ्य संस्थाहरू हामीसँग त्यति चुस्त दुरुस्त मात्रामा राखेका छैनन्। हामीले केही दिन अगाडि मात्र पनि प्रसारण गरेका थियौँ एउटा विशेष रिपोर्ट कोभिड-19 सँग नै सम्बन्धित रहेर। काठमाडौँका ठुला अस्पतालहरू वीर अस्पताल, पाटन अस्पताल र शिक्षण अस्पतालमा अक्सिजन प्लान्टहरू यति बेला एकदमै न्यून अवस्थामा रहेका छन्। शिक्षण अस्पतालको 2वटा अक्सिजन प्लान्टमा एउटा अक्सिजन प्लान्ट बिग्रिएको छ भने एउटाले धन्न तन्न काम गरिरहेको छ भने वीर अस्पतालमा फ्रान्सबाट करिब अरबौं रुपैयाँमा लिएर आएको मेसिन बिग्रिएर बसेको लामो समय भइसकेको छ, तर खरिद प्रक्रिया र त्यसको मर्मत सम्भार प्रक्रियाको टेन्डरकै कारणले अड्केर बसिरहेको छ। यो अवस्था रहेको छ। हामी हरेक तेस्रो मुलुकसँग निर्भर रहेका छौँ। औषधि त्यसै गरी स्वास्थ्य सामग्री लगायत अन्य कुराहरूमा भने अहिले अवस्था भारतमा भयावह रूपमा कोभिड सङ्क्रमितहरू बढिरहँदाखेरि परनिर्भरताले पनि हामीलाई प्रश्न चिन्ह उठाइरहेको छ। र आज नेपालमा सबैभन्दा धेरै कोभिड सङ्क्रमितहरू भेटिएका छन्। करिब 7,000 भन्दा माथि एकै दिन कोभिड सङ्क्रमित भेटिएका छन्। यसबाट पनि आगामी दिनहरूमा दिनानुदिन कोभिड सङ्क्रमितको दर बढ्दै जानेछ र स्वयं स्वास्थ्य मन्त्रालयले असारसम्ममा करिब 3 लाख सङ्क्रमित थपिने भनेर आँकडा निकालेको छ। त्योभन्दा अगाडि नै दिनानुदिन सङ्क्रमितको दर बढ्दै गएको छ। त्यही कारणले पनि तपाईँहरू टेलिभिजन हेर्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, तपाईँ सुरक्षित रहनुहोस्, घरमा नै सुरक्षाको मापदण्डहरू अपनाएर स्वस्थ भएर बस्नुहोस्। यति बेला भने हामीसँग कुराकानीको लागि भेरी अस्पताल बाँके, जहाँ भेरी अस्पतालमा सबैभन्दा धेरै कोभिड-19 सङ्क्रमितहरूको उपचार गरिएको थियो र भेरी अस्पतालमा बेडको अभाव र लगायत अन्य प्राविधिक कुराहरूको अभाव, स्वयं स्वास्थ्य कर्मीले प्रयोग गर्नुपर्ने सुरक्षा सम्बन्धी सामग्रीहरूको अभावको बावजुद पनि त्यहाँ स्वास्थ्य कर्मीहरूले उपचार गरिरहनु भएको छ। यति बेला हामीसँग नर्सिङ अफिसर ईश्वरी केसी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद हजुरलाई। अब सर्वप्रथम त तपाईँहरू फ्रन्ट लाइनमा बसेर एकदमै आत्मबलको साथ, साहसको साथ काम गरिरहनु भएको छ यो समयमा। त्यसको लागि तपाईँ लगायत सम्पूर्ण तपाईँहरूको टिम र स्वास्थ्य कर्मीहरूलाई हाम्रो तर्फबाट सलाम छ। हजुर, धन्यवाद हजुरलाई। सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुर, अब अहिले विशेष गरी भेरी अस्पतालको विषयमा कुराकानी गर्नुपर्दाखेरि भेरी अस्पतालमा पछिल्लो समय कोभिड सङ्क्रमितहरूको अवस्था कस्तो रहेको छ र त्यहाँको व्यवस्थापन कसरी गरिएको छ? तपाईँहरूले विभिन्न राख्नुभएको छ। यहाँ चाहिँ हाम्रो हस्पिटलको जति कोभिडको लागि बेड छुट्याएको थियौँ त्योभन्दा धेरै नै बिरामी आउनुभएको छ। खास हाम्रो हस्पिटलमा चाहिँ हामीले कोभिडको लागि बेड भनेर 146 बेड थियो, तर अहिले हाम्रो हस्पिटलमा चाहिँ 200-250 बिरामीहरू चाहिँ हुनुहुन्छ। हजुर, अब यसमा चाहिँ नन कोभिड वार्ड थियो, त्यो वार्डलाई पनि हामीले चाहिँ अहिले कोभिड बिरामी राखेर चाहिँ व्यवस्था गरिरहेका छौँ। र यो बिच यो 20 दिनसम्ममा हाम्रो एकदमै धेरै स्टाफहरू पनि सङ्क्रमित हुनुभयो, जसको कारणले गर्दाखेरि चाहिँ के भयो, एकदमै पहिलेदेखि नै हामीसँग चाहिँ स्वास्थ्य कर्मी थोरै नै हुनुहुन्थ्यो, त्यसमा पनि सङ्क्रमित सङ्ख्या चाहिँ धेरै भएपछि काम गर्न चाहिँ एकदमै गाह्रो भयो केही समयको लागि। र आजदेखि चाहिँ 40 जना स्वास्थ्य कर्मीहरू, नर्सिङहरू थपिनु भएको छ। त्यसपछि सायद सहज होला भन्ने हामीले चाहिँ सोचिरहेका छौँ। अब सङ्क्रमितको उपचारमा खटिनुभएका भेरी अस्पतालका तपाईँ लगायत अन्य तपाईँका सहकर्मीहरू पनि सङ्क्रमित भएको हामीले यति बेला समाचारहरू सम्प्रेषण गरिरहेका छौँ। तपाईँहरूको मनस्थिति, त्यस पछाडि त्यहाँ काम गर्दाखेरिको उपचार प्रक्रियाहरू कस्तो छ?
अब यस्तो बेला के हुन्छ भने जस्तो बिरामीहरू हस्पिटलमा आउँदाखेरि एकदमै छटपटाइरहेको देखिरहेका हुन्छौँ। प्रायः जसो हाम्रो हस्पिटलमा आउने बिरामीहरू चाहिँ अक्सिजनको मात्रा एकदमै कम भएर आएको बिरामीहरू हुनुहुन्छ होइन, जसको कारणले गर्दाखेरि त्यति बेला हामीलाई के अवस्था छ भने चाहिँ बिरामीले चाहेर पनि बेड नपाइरहेको अवस्था छ। हजुर। र त्यति बेला हामीले चाहेर पनि केही गर्न नसक्ने अवस्था चाहिँ आइरहेको छ। अहिले पनि जस्तो धेरै ठाउँबाट हामीलाई फोन आउँछ बिरामीको चाहिँ अक्सिजन लेभल एकदमै घटेको छ, सिस्टर बेड मिलाइदिनु पर्यो भन्दाखेरि हामीले चाहिँ हामीसँग बेड भएको सबै बेडहरू चाहिँ फुलफिल भइसकेको छ, अहिले चाहिँ हामी मिलाउन सक्दैनौँ भन्ने अवस्थाहरू अब त्यो हामीले नचाहँदै पनि उहाँहरूलाई भन्नुपर्ने अवस्था चाहिँ आइरहेको छ। र अर्को कुरा के भइरहेछ भनेपछि जस्तो यो छोटो समयमा धेरै स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित हुनुभयो र उहाँहरूलाई हामीले चाहिँ रेस्ट गर्ने ठाउँमा जस अलिकति आफूलाई सहज भएको बेलामा तपाईँहरू ड्युटी आइदिनुहोस् भनेर एकदमै आग्रह गरेर बोलाउनु पर्दाखेरि आफूलाई पनि एकदमै नराम्रो लागेर उहाँहरूलाई पनि ड्युटीमा अब सक्ने जतिले चाहिँ हामीले के गरेछ भनेपछि जो अलिकति स्वस्थ हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोभिडमै राखेका छौँ भनेपछि जो अलिकति बिरामी हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ हामीले मिलाउनको लागि चाहिँ अरू वार्डहरूमा राखेर पनि उहाँहरूबाट चाहिँ अहिले सेवा चाहिँ दिइरहेका छौँ हामीले। हजुर। अब चिकित्सकहरूसँगै फ्रन्टलाइनमा यति बेला नर्सहरू पनि खटिरहनु भएको छ। अब भेरी अस्पतालमा कति नर्सहरू ड्युटीमा हुनुहुन्छ र सरदर कति घण्टा उहाँहरूले ड्युटी गर्नुभएको छ? अहिले त अब कस्तो छ भनेपछि जस्तो हाम्रो कोभिड वार्ड एउटा मात्रै वार्ड नभएर हामीले 4वटा स्टेसन छुट्याएको छौँ। त्यसमा चाहिँ एकजना मेडिकल अफिसर चाहिँ 24 घण्टामा ड्युटीमा हुनुहुन्छ र अरू चाहिँ कन्सल्टेन्टहरू चाहिँ आफ्नो टाइममा उहाँ पनि ड्युटी छुट्याएको चाहिँ आएर सबैतिर राउन्ड लिइराख्नु भएको छ। र नर्सिङहरू हाम्रो अवस्था के थियो भनेपछि जस्तो एउटा वार्डमा कुनै वार्डमा चाहिँ 40-50 जना बिरामी छ भने 3 जना 2 जनाले हेरिरहेको अवस्था थियो। जस आजदेखि चाहिँ 4 जना अलिकति नर्सिङ मेन पावर थपिएपछि केही सहज हुन्छ होला जस्तो चाहिँ लागिरहेको छ हामीलाई। अब यसमा के छ त एकजना 15 जना 20 जना बिरामी हेर्नुपर्ने, त्यो पनि क्रिटिकल बिरामीहरू हेर्नु पर्दाखेरि चाहिँ अलिकति हामीले चाहिँ आफूले दिनुपर्ने सेवा पनि अलिकति दिन नसके हो कि त्यति बेला भन्ने चाहिँ हामीलाई अलिकति महसुस भएको। हजुर। अब भेरी अस्पतालमा अहिले सङ्क्रमितहरू कति हुनुहुन्छ? जस्तो सङ्क्रमितहरू त्यहाँबाट कोही पनि उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था छ कि छैन? दिनानुदिन कति सङ्क्रमित थप्दैछन्? अब यस्तो हुन्छ हामीले चाहिँ के गरेका छौँ भनेपछि जो बिरामी एकदमै सिकिस्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ फर्स्ट प्राथमिकता दिएर अलिकति सहज बिरामी जो घरमा पनि बस्न सक्ने बिरामीलाई चाहिँ हामीले घरमा पठाएर उहाँहरू चाहिँ घरको जस्तो डक्टरको निगरानीमै हामीले घरमा पठाएको छौँ। अर्को के छ भनेपछि जस्तो स्वास्थ्य कर्मीहरू पनि जुन हामी नर्सेस डक्टरहरू छौँ यदि हामीले चाहिँ आफ्नो घरमै पनि कुनै जटिलता आयो भने चाहिँ पत्ता लगाउन सक्छौँ भनेर हामी घरमै बस्तिर पनि बेड दिएको अवस्था छ। त्यो हुँदै पनि जस्तो आएको बिरामीहरूलाई चाहिँ हामीले अलिकति म्यानेज भन्नाले बेड चाहिँ दिन नसकेको र केही समय पुर्याउनु परेको अवस्था चाहिँ छ। पछि खाली भएपछि चाहिँ हामीले उहाँहरूलाई चाहिँ राखेर व्यवस्था चाहिँ गरेका छौँ। अब अहिले उपचारका लागि प्राविधिक कुराहरू त्यसै गरी औषधिको अभाव छ कि छैन? त्यो परिपूर्ति कसरी भइरहेको छ? अब यसमा चाहिँ हामीले जस्तो हस्पिटल फार्मेसीले दिएको औषधिहरू चाहिँ बिरामीलाई अहिलेसम्म सप्लाई गरिरहेको छ। कुनै कुनै सामानहरू के छ भनेपछि अहिले फेरि यहाँ एकदमै लकडाउन पनि भइरहेको अवस्था छ भन्ने बित्तिकै कुनै सामानहरू चाहिँ नपाउने जसको कारणले गर्दाखेरि केही समय चाहिँ हामीले रोक्नुपर्ने छ। जस फार्मेसीमा जुन उपलब्ध भएको औषधिहरू चाहिँ हामीले बिरामीलाई दिएका छौँ, कुनै कुनै पाएन भने कुनै औषधिहरू चाहिँ किनाउनु पर्ने अवस्था पनि आइरहेको छ। हजुर। अब अन्तमा तपाईहरू धेरै स्वास्थ्य कर्मीहरू सङ्क्रमित हुनुभएको छ, तपाईँ स्वयं आफै पनि सङ्क्रमित भएर अहिले बसिरहनु भएको छ। यो अवस्थामा आम हाम्रा दर्शक जसले यति बेला टेलिभिजन हेरेर बसिरहनु भएको छ, हामीलाई विभिन्न माध्यमबाट हेर्नुहुन्छ, यो कोरोना कतिको खतरनाक रोग रहेछ र यसलाई लागे पछाडि गर्ने उपायहरू के हो? तपाईँको अनुभूति एकचोटि बाँडिदिनुहोस् न हाम्रो दर्शकलाई। अब यसमा के हो भनेपछि जस्तो म पनि सङ्क्रमित भएँ होइन, मलाई त्यति धेरै साह्रो समस्या नभए पनि जस्तो मैले त भ्याक्सिन लगाएको थिएँ सायद त्यो कारणले गर्दाखेरि पनि मैले त्यति धेरै समस्या चाहिँ अब मलाई के भनेपछि एकदमै जिउ दुख्ने, थकान लाग्ने, खाना मन नलाग्ने, बास्ना टेस्ट सबै हराएको थियो। र त्यति बेला अलिकति हामीले गर्नुपर्ने के छ भनेपछि उच्च मनोबल राख्नुपर्ने हुन्छ। मैले सक्छु, मलाई केही पनि छैन भनेर आफ्नो मनोबल चाहिँ उच्च राख्यो भने अलिकति सजिलो पनि हुन्छ। र अर्को भने यो समयमा चाहिँ हामीलाई अलिकति धेरै पसिना आउने जसको कारणले गर्दाखेरि डिहाइड्रेसन हुने, ज्वरो आउने समस्या भएको कारणले गर्दाखेरि झोलिलो चिजहरू एकदमै खाने अनि आफूले चाहिँ आराम गर्नु पर्यो र डक्टरको सल्लाह अनुसार र डक्टरको निगरानीमा चाहिँ हामी बस्नुपर्छ। घरमै बसे पनि नभए चाहिँ अब अलिकति अक्सिजन लेभल चाहिँ
पल्स अक्सिमिटर आफैसँग राखेर अक्सिजन हेरिराख्ने र 95 भन्दा कम भयो भने डक्टरलाई चाहिँ हामीले कन्सल्ट गरेर उहाँको सल्लाह अनुसार गर्नुपर्छ। र एउटा मैले देखेको चाहिँ आफ्नो मनोबल चाहिँ हामीले उच्च राख्नुपर्छ। र अर्को चाहिँ जस्तो बिरामीहरूमा पनि हामीले के देखाएको छौँ, ज्वरो आयो भन्ने, टाइफाइड भयो भनेर यतिकै अब गएर मेडिकलमा चेक गराएर औषधि खाने र कन्ट्रोल नभएर अलिकति जटिलता भएपछि हस्पिटल आएको देखिरहेको छौँ। त्योभन्दा अहिले यो समयमा चाहिँ कसैलाई ज्वरो आयो भने सकेसम्म तुरुन्तै हामी चाहिँ एकदमै राम्रो स्वास्थ्य संस्था अथवा चाहिँ हस्पिटलमै गएर चेक गराउनु पर्छ भन्ने चाहिँ मैले सल्लाह दिन्छु। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको आत्मबल, यहाँहरूको साहस र यो समयमा फ्रन्टलाइनमा तपाईहरू खटिएर काम गर्नुभएको छ, त्यसको लागि पूर्ण तपाईँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। धन्यवादको तपाईँहरू पात्र हुनुहुन्छ। हामीसँग जोडिनु भएकोमा पूर्ण धन्यवाद। हस्, धन्यवाद हजुर। मेरो यहाँ केही कुराहरू तपाईँले सेयर गर्न दिनुभएकोमा तपाईँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यो महामारीमा म सबैलाई के भन्छु, सबैजना घरमा बसौँ र आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित गरौँ भन्ने चाहिँ म सल्लाह दिन चाहन्छु। पक्कै पनि। यति बेला हामीसँग जोडिनु भएको थियो ईश्वरी केसी, जो नर्सिङ अफिसर हुनुहुन्थ्यो भेरी अस्पताल बाँकेको, जहाँ यति बेला धेरै स्वास्थ्य कर्मीहरू आफू पनि कोरोनासँग लडिरहनु भएको छ, सङ्क्रमित हुनुभएको छ र उपचारमा पनि खटिरहनु भएको छ। र यसमध्ये एक प्रतिनिधि पात्रसँग हामीले कुराकानी गरेका थियौँ र उहाँले बताएअनुसार एक स्वास्थ्यकर्मी जो यति बेला कोभिड-19 को यो सङ्क्रमणसँग जुधिरहनु भएको छ, काम नपरिकन तपाईँ घरबाट बाहिर ननिस्कनुहोस् र आफूलाई तपाईँ सुरक्षित राख्नुहोस्। र आफूलाई सुरक्षित राख्दाखेरि तपाईँको कारणले तपाईँको वरपर तपाईँको जुन सम्पर्कमा आउने व्यक्तिहरू पनि सुरक्षित रहनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर हामीलाई बताउँदै हुनुहुन्थ्यो। हामी आम दर्शकलाई पनि निरन्तर हाम्रो समाचार बुलेटिन र कार्यक्रम मार्फत अनुरोध गरिरहेका छौँ। अब लागौँ अर्को विषयतर्फ। वीर अस्पतालले क्यान्सर रोगीको उपचारका लागि 3 वर्ष अघि ल्याएको आधुनिक उपकरण टोमोथेरापी मेसिन प्रयोगविहीन अवस्थामा बलम्बुमा थन्किएको छ। जडान गर्ने स्थानको अभावका कारण मेसिन 3 वर्ष अघि काठमाडौँ भित्र्याइएको टोमोथेरापी मेसिन अहिलेसम्म अस्पतालमा पुग्न सकेको छैन। अमेरिकी इकुरी नामक कम्पनीले उत्पादन तथा विकास गरेको टोमोथेरापी उपकरण वीरले 40 करोडको लागतमा खरिद गरेको थियो। 3 वर्ष अघि 40 करोडमा खरिद गरेको मेसिन अहिले खिया लागेर काम नलाग्ने अवस्थामा पुगेको छ। अर्कोतर्फ जनताको करबाट करोडौँको लगानीमा खरिद गरेको टोमोथेरापी मेसिन प्रयोगमा नआउँदा सेवाग्राही भने महँगो शुल्क तिरेर उपचार गराउन बाध्य छन्। टिभी जर्नलिस्ट गोविन्द कुवर र रोशन श्रेष्ठले तयार पारेको यो रिपोर्ट हेरौँ। सरकारी लगानी बालुवामा पानी। वीर अस्पतालले क्यान्सर रोगीको उपचार गर्न 3 वर्ष अघि ल्याएको टोमोथेरापी मेसिन बलम्बुमा थन्किएको छ। त्यो बेला उक्त मेसिन राख्ने स्थानमा थन्किएको टोमोथेरापी मेसिन अहिले खिया लागेर काम नलाग्ने अवस्थामा पुगेको छ। सप्लायर्स कम्पनीले ल्याएको मेसिन राख्ने ठाउँ नभएको तथा सुरक्षाका लागि भन्दै अस्पतालले 3 वर्षदेखि सशस्त्र प्रहरीको अस्पताल बलम्बुमा राखेको छ। पुरानो कोबाल्ट मेसिन नष्ट गर्न वीरले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रयास विफल हुनु नै नयाँ मेसिन सञ्चालनमा नआउनुको प्रमुख कारण थियो। तर त्यो मेसिन ल्याए पनि सरकारी अस्पतालमा हुने लापरवाहीका कारण समयमै जडान हुन सकेन, जसका कारण उक्त टोमोथेरापी मेसिन अहिले खिया लागेर बलम्बुमा थन्किएको छ। 20 वर्ष पुरानो कोबाल्ट मेसिन बिग्रिएपछि देशको सबैभन्दा ठूलो अस्पतालमा क्यान्सर रोगका बिरामीले निजी अस्पतालमा महँगो शुल्क तिरेर उपचार गराउन बाध्य छन्। करोडौँका सामान खिया लागेर थन्कियो। विपन्न नागरिकको एकमात्र भरोसा वीरमै वर्षौंदेखि सेवा ठप्प भएपछि हजारौं बिरामी या त उपचारबाट वञ्चित बनेका छन्। यता वीर अस्पतालका निर्देशक शान्ता कणेल सापकोटाले भने पहिला मेसिन जडान गर्ने केही समय भएको र अहिले खिया लागेर कामै नलाग्ने भएका कारण टोमोथेरापी मेसिन जडान गर्न ढिलाइ भएको बताएकी छन्। जहाँ हामीले बङ्कर चाहिन्थ्यो, पहिला आउँदाखेरि बङ्करमा अर्कै मेसिन थियो, त्यो मेसिनलाई डिस्पोज गरेर अनि त्यहाँ राख्नुपर्दा त्यो साइज फरक भयो, बङ्कर बनाउनु पर्ने भयो। त्यो कारणले गर्दाखेरि अलमल भएको हो। अनि त्यसपछि अब अहिले इन्स्टल गर्ने भनेर सप्लायरले इन्स्टल गर्न खोज्दाखेरि खियाहरू लागेको भन्ने जानकारीमा आएको भएर सायद त्यही नै हो कारण। नेपालमा हाल काठमाडौँ क्यान्सर सेन्टर, नेपाल क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र भरतपुर क्यान्सर अस्पतालमा मात्र रेडियोथेरापी सेवा उपलब्ध छ। यस्ता उपकरण मार्फत रेडियोथेरापी दिँदा क्यान्सर सेलसँगै अन्य स्वस्थ सेल समेत मर्ने हुँदा बिरामीमा शिथिलता आउनुका साथै
साइड इफेक्ट बढी हुने गरेको छ। वीरमा जडान गर्न लागि अत्याधुनिक टोमोथेरापीको भने साइड इफेक्ट तुलनात्मक रूपमा न्यून रहेकाले उपचारमा ठूलो राहत हुने विश्वास लिएको थियो। तर उक्त टोमोथेरापी मेसिन नेपाल ल्याएको लामो समय भइसक्दा पनि मेसिन जडान नभएपछि खिया लागेर काम नलाग्ने भएको छ। नयाँ टोमोथेरापीका विशेषता। टोमोथेरापी रेडिएसन प्रविधिबाट क्यान्सर रोगको उपचारमा प्रयोग गरिने अत्याधुनिक उपकरण हो। यसको प्रयोग बिरामीको शरीरमा फैलिएका क्यान्सरका सेलहरू मार्न गरिन्छ। यो अत्याधुनिक उपकरणमा क्यान्सरयुक्त सेललाई मात्र रेडिएसन दिने क्षमता हुन्छ। यसको प्रयोगले क्यान्सर सेल नष्ट हुन्छ तर अन्य सेललाई असर नगर्ने गरेको स्वास्थ्य विज्ञहरूले बताउँदै आएका छन्। दर्शक महानुभाव, देशले ठूलो धनराशि खर्च गरेर स्वास्थ्य क्षेत्रमा विकास गर्ने भन्दै यसरी विभिन्न प्राविधिक सामानहरू भित्राउने गरेको छ, तर त्यो उपयोगमा आउने भने गरेको छैन। यस विषयमा हामी थप कुराकानी गर्न गइरहेका छौँ। हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ टोमोथेरापी मेसिन विदेशबाट ल्याउने ठेकेदार कम्पनीका खरिदकर्ता सुरेन्द्र नायर हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नायर सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। यति बेला नायर सरसँगको फोन सम्पर्क टुटेको छ। हामीले टोमोथेरापी मेसिनका खरिदकर्ता जसले त्यो ठेका पाउनु भएको थियो टोमोथेरापी मेसिन खरिद गर्ने सुरेन्द्र नायर हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। यद्यपि उहाँसँगको टेलिफोन सम्पर्क यति बेला काटिएको छ। हामी पूर्ण रूपमा उहाँलाई फेरि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। अब यो मेसिन किन अहिलेसम्म प्रयोगमा आएन, खिया लाग्ने अवस्थाले किन बस्यो, पूर्व तयारी हुनुपर्थ्यो होला, मेसिन लिएर आइसके पछाडि कहाँ राख्ने, त्यो मेसिन खरिद गरिसके पछाडि त्यो मेसिनबाट र कहाँ राख्ने व्यवस्थापनको कुराहरू थियो होला, यो लगायतको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। धेरै क्यान्सर रोगबाट जुधिरहेका आम सर्वसाधारणहरूले त्यो मेसिनबाट यदि समयमा जडान भएको थियो र मेसिनको व्यवस्थापन भएको थियो भने आफ्नो उपचारमा केही सहजता र सुविधा प्राप्त गर्न सक्थे। तर अहिले मेसिन खिया लागेर बसेको छ, तर आम सर्वसाधारण महँगो रुपैयाँमा अन्य निजी अस्पतालहरूबाट यो सेवा लिन बाध्य रहेका छन्। सरकारको करोडौँ लगानी यति बेला बालुवामा पानी सरह भएको छ। 40 करोड खर्च गरेर सरकारले 3 वर्ष अगाडि टोमोथेरापी मेसिन खरिद गरेको थियो, तर मेसिन यति बेला खिया लागेर बसेको छ। तर मेसिन उपयोगमा नआउनुको कारण पनि त्यहाँ मेसिनलाई राख्नुपर्ने अथवा व्यवस्थापन गर्नुपर्ने पक्षहरू रहेको वीर अस्पतालका निमित्त निर्देशकले बताउनु भएको छ, शान्ता सापकोटाले। यस विषयमा हामी खरिदकर्ता सुरेन्द्र नायरसँग कुराकानी गर्न गइरहेका थियौँ। उहाँसँग हामी टेलिफोन सम्पर्क गर्छौँ। हामीसँग अन्य विषयहरू पनि रहेका छन्। भारतीय नम्बर प्लेटमा शनिबार दाङमा 3वटा बालकको गाडीभित्र भेटिएको शव सम्बन्धी एक रिपोर्ट रहेको छ भने हामीसँग अन्य एक आमा जसले 11 वर्षदेखि आफ्नो छोराको प्रतीक्षामा गरेर बसिरहेको रिपोर्ट पनि रहेको छ भने हामी यही टोमोथेरापी मेसिनका खरिदकर्ता व्यक्ति सुरेन्द्र नायरसँग पनि टेलिफोन सम्पर्क भई कुराकानी गर्ने कोसिस गर्नेछौँ लाइभमा। अहिलेको लागि पनि कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलामा हामीले विभिन्न विषयमा यहाँहरूको ध्यान आकर्षण गराइरहेका छौँ। यसै सन्दर्भमा लाग्छौँ अर्को विषयतर्फ। नेपालमा बालबालिकामाथि हुने अपराध रोकिएको छैन। अबोध बालबालिकाहरू विभिन्न स्वार्थ र प्रयोगको शिकार बन्ने क्रम जारी रहँदा नेपालमा हरेक वर्ष बेपत्ता हुने बालबालिकाको सङ्ख्या पनि बढ्दो छ। अपराधिक मनोवृत्तिका व्यक्तिहरूको कोचभाजनको शिकार पनि बालबालिका बन्दै आएका छन्। त्यसमाथि सबभन्दा बढी आपराधिक कार्यमा पनि बालबालिकाको प्रयोग बढ्दो छ। दाङमा शनिबार साँझ 3 बालकको शव भारतीय नम्बर प्लेटको निशान कारमा भेटियो। उनीहरूको आइतबार बिहान शनाखत पनि भएको छ। तर ती 3 बालकको हत्या हो या स्वाभाविक मृत्यु हो भन्ने बारे पनि केही खुल्न नसके पनि यो घटनालाई तुलसीपुरवासीले रहस्यमय मानेका छन्। दाङबाट हाम्रा टिभी जर्नलिस्ट सुरेश श्रेष्ठले पठाएको यो रिपोर्ट हेरौँ। माघ महिनादेखि नै कार किन पार्किङमा थियो?
तीन नाबालकको शव कारभित्र फेला पर्दा शनिबार साँझ तुलसीपुरवासीको होस हवास नै उडियो। दाङको तुलसीपुर उपमहानगरपालिका 6 स्याउली बजारमा रोकिराखेको कारमा शनिबार साँझ 3 बालकको शव फेला परेको थियो। भारतीय नम्बर प्लेटको निशान कारभित्र 3 बालकको शव भेटिएको थियो। कार माघ महिनादेखि नै पार्किङमा राखिएको पाइएकाले झनै रहस्य थपिएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरको भनाइ छ। शवको प्रकृति हेर्दा 2-3 दिन अघिको जस्तो देखिएको प्रहरीले बताएको छ। कारभित्र शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। लामो समयदेखि गाडी यहाँ हुनुपर्छ, दुबो उम्रेको देखिन्छ। त्यो हिसाबले पनि अलिक धेरै दिन भयो कि पार्किङ भएको जस्तो फिल हुन्छ, देखिन्छ। यथार्थ पत्ता लगाउन प्रहरी अनुसन्धानमा। कारमा मृत भेटिएका बालकको शनाखत भएको छ। मृतक भेटिएका बालक तुलसीपुर उपमहानगरपालिका 6 बरुवा गाउँ निवासी भीमबहादुर परियारका 9 वर्षका छोरा सन्दीप परियार, सोही ठाउँका सन्तोष परियारका 7 वर्षका छोरा सुवर्ण परियार र कृष्ण परियारका 6 वर्षका छोरा कर्ण परियार छन्। यो घटनाले नेपालमा बालबालिकामाथि नै हुने अपराधको थप चित्र कोरेको छ। यद्यपि घटनाको यथार्थ के हो भन्ने विषयमा प्रहरी अझै अनुसन्धानमै छ। कारभित्र मृतक बालकहरूको खोजीमा तास समेत भेटिएको छ। दर्शक महानुभाव, एक रहस्यमय घटना जहाँ एउटा भारतीय नम्बर प्लेट रहेको निशान गाडीमा 3 बालकहरूको शव भेटिएको छ। यो विषयमा थप कुराकानी गर्छौँ हामी। यति बेला पनि हामीसँग सम्पर्कमा जोडिनु भएको छ इलाका प्रहरी कार्य तुलसीपुरका डीएसपी शिवबहादुर सिंह। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डीएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब यो घटना निकै रहस्यमय देखियो। यथार्थ के हुन सक्छ अथवा अनुसन्धानको प्रारम्भिक रूपमा तपाईहरुले के बुझ्नु भएको छ? अब हामी अहिले यो एकदम गम्भीरतापूर्वक यसलाई लागेका छौँ र त्यसरी अनुसन्धानको पाटो पनि हामी त्यसरी नै सिरियसली भएर लागेका छौँ। हजुर। अहिले पनि अब हाम्रो राप्ती प्रादेशिक हस्पिटलमा पोस्टमार्टम गर्न सकिने अवस्था नभएको र विशेष गरी सर्टिफाइड डाक्टरहरू प्लस र राम्रो ज्ञान भएको एक्सपर्ट डाक्टरहरू पनि नभएको कारणले गर्दा हामीले आज बुटोलबाट एक्सपर्ट डाक्टरहरू भर्खर आइसक्नु भएको छ। उहाँसँग हामी पोस्टमार्टमको प्रक्रियामै छौँ अझै पनि। र त्यसले गर्दा अहिले केही भन्न सकिने अवस्था त्यति खासै छैन र हामी विशेष गरी अनुसन्धानलाई एकदमै मजबुत तरिकाले अगाडि बढ्ने प्रक्रियामा नै छौँ। हजुर। अब यो भारतीय नम्बर प्लेटको सवारी साधन गत माघ महिनादेखि पार्किङमा राखिएको भनिएको छ। अब किन यसरी लामो समयसम्म पार्किङमा रह्यो, यस विषयमा केही तपाईहरुले कुनै जानकारी पाउनु भएको छ? यो लामो समयदेखि लकडाउनको कारणले राखिएको भन्ने कुराहरू बुझिएको छ र त्योसँग सम्बन्धित 2 जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर आज सम्मानित अदालतबाट म्याथप गरेर कानुनी दायरा हुने ल्याइसकेका छौँ। अनुसन्धानको प्रक्रिया पनि अगाडि बढिसकेको अवस्था छ र विशेष गरी यो गाडीको विषयमा कुरा गर्ने हो भने यो इन्डियन गाडीहरू लगभग 2076 सालमा नै आएको अवस्था रहेछ र पहिला लकडाउनभन्दा अगाडि नै आएको र लकडाउनको कारणले गर्दा उता लिन नसकेको भन्ने कुराहरू चाहिँ आएको छ र विशेष गरी यो इन्डियन गाडीमा पार्क गरेको 3 महिनादेखि लगातार रूपमा पार्क गरिरहेको, एकै ठाउँमा पार्क गरिरहेको र त्यही अवस्थामा चाहिँ त्यो बच्चाहरू त्यो गाडीभित्र फेला परेको हुनाले अझ बढी सशङ्कित हिसाबमा हामीले गम्भीर भएर चाहिँ यसको अनुसन्धान गर्ने प्रक्रियामा गइरहेका छौँ। हजुर। अब अनुसन्धान तपाईहरुले गरिरहँदाखेरि मृतक बालकको अभिभावकहरूको चाहिँ कस्तो प्रतिक्रिया छ? मैले क्लियरै पाएन। डीएसपी साहब, मैले तपाईलाई प्रश्न गरेँ जस्तो अब यति बेला पारिवारिक स्रोतको के किसिमको अथवा आरोप प्रत्यारोप शङ्का उपशङ्का के छ? पारिवारिक हिसाबमा उहाँहरू धेरै चिन्तित हुनुहुन्छ। वास्तवमा परिवार मात्र होइन, गाउँका टोल नै अहिले चिन्ताको अवस्थामा छ। आज बिहानदेखि उहाँहरू इलाका प्रहरी कार्यालयमा आएर यहाँको राप्ती प्रादेशिक हस्पिटलमा आएर आफ्नो माग पुरा हुनुपर्छ, न्याय पाउनुपर्छ भनेर चाहिँ उहाँहरूले बोलिराख्नु भएको अवस्था थियो। हामीहरूले पनि उहाँहरूलाई त्यसरी नै सम्झायौँ। पछि उहाँहरूले सबै कुराहरूको अनुरोध पनि गऱ्यौँ, हामीले सहयोग गर्नुहोस्, हामी यसलाई गम्भीरतापूर्वक लिएर अगाडि बढिरहेका छौँ भन्ने कुराहरूमा उहाँसँग कम्प्रोमाइज पनि गरियो र उहाँले बुझ्नु पनि भयो र हामीले जुन डाक्टरहरूलाई बोलाइरहेको उहाँहरूलाई अझै पनि स्टिल पनि उहाँहरू हामीहरूसँगै हुनुहुन्छ
उहाँको परिवार, उहाँको टोलवासीहरू सबै हामीसँगै बसिराख्नु भएको छ र हामी दुईटै पक्ष जसै भए पनि यदि अपराध भएको हो भने अपराधसँग सम्बन्धित कुराहरू सबै एभिडेन्सहरू कलेक्सन गरेर सजाय दिलाउनु पर्छ है भन्ने सोचमा हामी अहिले एकतर्फी भएर चाहिँ अगाडि बढिरहेको अवस्था छ। हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद एसपी साहब। यद्यपि यो अनुसन्धानमै रहेको विषय भएको हुनाले आगामी दिनहरूमा पनि हामी तपाईँसँग सम्पर्क गर्नेछौँ यसबारे थप विस्तृत बुझ्नको लागि। धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो डिएसपी शिवबहादुर सिंह, जो इलाका प्रहरी कार्यालय तुलसीपुरबाट हुनुहुन्थ्यो। दाङमा शनिबार भारतीय नम्बर प्लेट भएको एउटा गाडी, निसान गाडीमा 3 बालकहरूको शव भेटिएको थियो र यस सम्बन्धी यति बेला प्रहरीले अनुसन्धान गरिरहेको र पारिवारिक स्रोत, परिवार, यति बेला अभिभावकहरू एकदम दुःखद घडीमा रहेको अवस्था रहेको छ। ती अभिभावकहरूले 3 जना आफ्ना बच्चाहरू गुमाएका छन्। यो सम्बन्धी हामी कुराकानी गर्ने यति बेला प्रयास पनि गरिरहेका छौँ पारिवारिक स्रोतका व्यक्तिहरूसँग। ती बालकहरूको मृत्यु कसरी भयो र जुन गाडी मागदेखि त्यहाँ पार्किङ गरेर राखिएको गाडी थियो त्यो गाडीमा कसरी ती 3 बालकहरू गाडीभित्र बस्न पुगे, घटना निकै रहस्यमय रहेको आम दाङवासीले पनि बताइरहेका छन् भने यद्यपि प्रहरी प्रशासनले भने यस विषयमा अनुसन्धान भइरहेको भनेर प्रारम्भिक रूपमा अनुसन्धान भइरहेको र यसलाई सत्य तथ्य र निष्पक्ष रूपमा अनुसन्धान गर्ने भनेर हामीलाई भर्खरै डिएसपी साहबले पनि बताउनु भएको छ। यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ मृतक बालक सुभाष परिवारका पिता भीम परिवार। हामी उहाँसँग कुराकानी गर्नेछौँ। भीमजी, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार हजुर। अब यो अत्यन्त दुःखद घटना रहेको छ। तपाईँले आफ्नो एउटा सानो बच्चा जसको धेरै सपनाहरू तपाईँसँग जोडिएको थियो, बच्चा गुमाउनु भएको छ भने तपाईँ लगायत अन्य 2 अभिभावकले पनि गुमाउनु भएको छ। यो घटना कसरी भयो जस्तो लाग्छ तपाईँहरूलाई? कसरी भन्ने, अब घुम्न गएको बच्चाहरूको लास भेटिन्छ, अब कसरी भन्न सकिन्छ हजुर। मारेरै हालेका त हुन्, त्यस्ता बच्चाहरूलाई आफै मर्ने कुरो भएन। मरे पनि 1 जना मर्दा 2 जना मर्दा 3 जना कठै कसरी मरे यो कुरो थाहा भएन हजुर। यो कस्तो हो, यो के हो यस्तो अनिकालमा यस्तो जाइनहरू मार्ने? भीमजी हजुर, अब तपाईको छोरा लगायत ती 2 बच्चाहरू हराएको कति समय पछाडि तपाईहरूले यो घटनाको विषयमा थाहा पाउनु भएको हो? बच्चा हराइसके पछाडि तपाईहरूले कहाँ कहाँ खोजी प्रक्रिया गर्नुभएको थियो? हामीले यो तुलसीपुर बजार खोज्न त पुरै खोजेको हेर्नुहोस्। यो तुलसीपुर बजार भरि खोज्यौँ, भेटाएनौँ। 3 दिन पछाडि उहाँ सरले आफै फोन गरिकन भन्नुभयो तपाईँहरू बच्चा हराएको तपाईँहरूको हो भने हजुर भन्यौँ। यहाँ आउनुहोस्, स्याउली बजारमा आउनुहोस् भनेर बोलाउनु भयो। हजुर, त्यहीँ जाँदाखेरिमा त्यहीँ लास रहेछ 3टा बच्चाको। के कारणले मारियो, किन मारियो, यो अहिलेसम्म थाहा पाउन सकिएन। भीमजी, अब तपाईहरूको घरबाट ती अन्य 2 बच्चाहरू पनि बस्ने घरबाट घटना भएको स्थान चाहिँ कति टाढा हो? त्यहाँबाट हामी घरबाट त उहाँ पर बस्थ्यौँ। त्यहाँबाट तपाईँको सोध्नुहोस् कि मतिर हिँड्यो भनेपछि 10 मिनट 15 मिनट जति लाग्थ्यो। अब यो तपाईँले बताउनु भयो हामीलाई त आफ्नो बच्चाको मृत्यु भएको होइन, यो सामान्य होइन भनेर। अब कुनै रेसिपीको कारण यो घटना भएको हो वा अन्य केही तपाईँहरूलाई कसैमाथि शङ्का छ? त्यस्तो शङ्का उपशङ्का? शङ्का अब को माथि शङ्का गर्ने? कसैसँग रेसिपी छैन, कसैसँग दुश्मनी छैन, कसैलाई हामीले केही भनेको छैन। कसलाई शङ्का गर्ने? अब शङ्का त अब यस्तै हुन्छ कि अब यही तस्करी गर्नेवालाहरू हुनु पर्यो, तिनीहरूले मारेको होला। भीमजी, हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। धैर्य धारण गर्नुहोला
यो घटनालाई प्रहरीले पनि अनुसन्धान गरिरहेको छ। तपाईहरूले पनि आफूले थाहा पाएको विषय र जानकारीमा आएको विषयले प्रहरीसम्म पुर्याउनको लागि सहयोग गर्नुहोला। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो भीम परियार, जो मृतक सुभाष परियारका बुवा हुनुहुन्थ्यो। सुभाष लगायत अन्य 2 बालकहरूको भारतीय नम्बर प्लेट भएको एउटा गाडी जहाँ पार्किङ गरिएको थियो, त्यो गाडीमा शनिबार शव भेटिएको छ। अब लागौँ अर्को विषयतर्फ। पुरै चाउरिएका अनुहार, भित्र पसेका आँखा अनि त्यो आँखाभित्र एउटा आशा। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 8 निवासी 90 वर्षीय चन्द्रकुमारी तिमल सिन्हाको आँखामा एउटै आश छ। 11 वर्ष अगाडि हराएको आफ्नो छोरा घर फर्केर आउने। उनका 62 वर्षीय छोरा खड्गप्रसाद तिमल सिन्हा 11 वर्ष अगाडिदेखि सम्पर्कविहीन छन्। छोरा खोज्न उनी धेरै ठाउँ भौताइरिन्, तर कहीँ कतै छोरा फेला पार्न सकेकी छैनन्। छोरा खोज्नकै लागि नेपालका विभिन्न स्थान र भारतका विभिन्न सहरसम्म पुगिन्, तर छोरो कतै भेटिएनन्। तर सास रहेसम्म आस भने झैँ उनले दशक अघि हराएको आफ्नो छोराको खोजी गरेर अझै थाकेकी छैनन्। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको रिपोर्ट हेरौँ। कता हराए होलान् खड्गप्रसाद आमालाई रुवाएर। आफै डाँडामाथिको घाम बनिसकिन् उनी। हरेक आमाहरूको लागि वात्सल्य अर्थात् कोखको घाउ बनेका सन्तानहरू कतिसम्म प्यारो हुन्छन् त्यो भन्नै पर्दैन। त्यही वात्सल्यको मूर्ति बनेकी छिन् चन्द्रकुमारी तिमल सिन्हा। घरबाट काठमाडौँमा व्यवसाय गर्न भनी निस्किएका उनका जेठा सन्तान खड्गप्रसादले ललितपुरको लगनखेलमा 7 महिना किराना पसल पनि सञ्चालन गरे। तर एक दिन अचानक उनी सम्पर्कविहीन भए। त्यस यता उनको कुनै अत्तो पत्तो छैन। व्यापार गर्छु भने यहाँ मसितबाट अलिअलि पैसा लिएर गयो। 2-3 महिना व्यापार पनि गऱ्यो। अनि त्यहाँबाट चाहिँ एकचोटि म गएँ पनि मानेन, बस्नु गर्छु भने। अनि त्यो हिँड्यो, अब कहाँ हिँड्यो के गर्यो। छोरा खोज्न ज्योतिषीकोमा पुगिन्, तर प्रहरीकोमा भने पुगिनन् चन्द्रकुमारी। लामो समयसम्म पनि छोरो सम्पर्कमा नआएपछि उनले छोराको खोजी गरिन्। छोराको खोजीको लागि उनी भारतका विभिन्न सहरसम्म पुगिन्, तर छोराको कुनै पत्तो लागेन। छोरो भेटिहाल्छ कि भनेर उनी धेरै ज्योतिषिकामा पनि धाइसकेकी छिन्। उनलाई ज्योतिषीहरूले ढुक्क हुनुहोस् भनेका छन्। उनले ज्योतिषीले छोरो गएको हुन सक्ने भनेका स्थानहरूमा सबैतिर खोजेर थाकिसकिन्। तर पनि उनलाई छोरो एक दिन अवश्य भेटिन्छ भन्ने आश जीवित छ। छोराको खोजीमा विभिन्न ठाउँसम्म पुगेकी उनले आजसम्म प्रहरीकोमा भने पुगेकी छैनन्। म हेराउन चाहिँ चितवन पनि गएँ, पसापुरबाट भित्र जम्मा जान्ने छ अरे भने त्यहाँ पनि गएँ, काठमाडौँ पनि गएँ। इन्डियामा छ भन्छ, इन्डियामा चाहिँ वरिपरि नजिकै छ अरे। हातमा छोराको तस्बिर, मुहारमा आशाको भाषा। बेपत्ता छोरा 11 वर्ष पनि सम्पर्कमा नआएपछि उनी भौतारी रहेकी छिन्। चन्द्रकुमारीले छोराको खोजीका लागि धेरै ठाउँमा हारगुहार गरिसकिन्। उनी मान्छेहरूलाई छोरो पत्ता लगाउने केही उपायहरू छ कि भनेर सोधिरहन्छन्। उनी अझै पनि चिनेका बुझेका मान्छेहरू भेटेर छोराको खोजी गरिदिन भनेर फोटो दिने गर्छिन्। विक्रम सम्वत 2027 सालमा श्रीमान गुमाएकी चन्द्रकुमारीको 2 छोरा र 2 छोरी छन्। 3वटा छोरालाई जन्म दिएकी उनको कान्छो छोराको सानै उमेरमा मृत्यु भएको थियो। हराइरहेका खड्गप्रसाद उनको जेठो छोरा हुन्। उनी हाल माइलो छोरासँग काठमाडौँमा बस्ने गरेकी छिन् भने अधिकांश समय चन्द्रपुर 8 सन्तपुरमा रहेको आफ्नो गाउँमा हराएको छोरा पुरेर बस्छिन्। हराएको 11 वर्ष नाघिसक्दा पनि छोरो भेट्टाउँछु कि भन्ने आश चन्द्रकुमारीलाई अझै पनि छ। आफ्नो जीवनकाल छँदै हराएको जेठो छोरासँग भेट्न पाउँछु कि भन्ने आशमा उनले खोजी प्रयासलाई जारी राखेकी छिन्। उनको आशा छ एक दिन छोरा आमा भन्दै अवश्य नै घर फर्किएर आउनेछ। उनी छोरो रिसाएर कतै बसेको भए पनि एकपटक फर्किएर आइदिए हुन्थ्यो भन्दै छोरासँगै अनुरोध पनि गर्दै आएकी छिन्। आमाको माया छोरछोरीमाथि छोरछोरीले के सम्झाउनु पर्थ्यो, फोन गर्नु पर्थ्यो, केही कुरा भेट्न आउनु पर्थ्यो। स्वास्नीसित पनि सुत्यो त, मसित त केही थिएन। यता हराएका खड्गप्रसादकी 63 वर्षीय दिदी मिठु दाहाल भाइ फर्किएर आइदिए घर परिवारको खुसी पनि फर्किएर आउने थियो भन्दै भाइको खोजीमा सहयोग गर्न सबैलाई आग्रह गर्छिन्।
आमालाई चाहिँ अब 90 वर्ष आमा भन्नुभयो आमालाई चाहिँ त्यो छोरो अहिले हुन्थ्यो भने धेरै गुनासो र पीर छ अब हामीलाई पनि पीर छ कि अब जे भए पनि आफ्नो भाइ दुईटा भाइमा एउटा विपत्ता अब एउटा भाइ त्यही हो अब अरू त के छ र अब सकेसम्म भेटिएदेखि मेरो कान्छो भाइले मेरो दाइ आएर म लाख रुपियाँसम्म चाहिँ म खर्च गर्छु भने चन्द्रकुमारी सबैले सहयोग गरे आफ्नो हराएको छोरासँग भेट हुने कुरामा आशावादी छिन्। उनी आमाको मायालाई सम्झिएर छोरो एकपटक फर्केर आउँछ भनेर छोराको बाटो हेर्न छाडेकी छैनन्। दर्शक महानुभाव, एक वृद्ध आमा चन्द्रकुमारी जसले आफ्नो 11 वर्षदेखि हराएको छोरा खड्ग प्रसाद तिमल सिन्हालाई कुरेर बसिरहनु भएको छ। यति बेला हाम्रो टेलिभिजन धेरै दर्शक महानुभावले हेर्नुहुन्छ देश तथा विदेशमा। कोही कसैले खड्ग प्रसादलाई देख्नु भएको छ अथवा भेट्नु भएको छ, उहाँको विषयमा जानकारी तपाईलाई छ भने उहाँको आमाले कुरेर बसिरहनु भएको छ। स्वयं खड्ग प्रसादले पनि हामीलाई देख्नुभयो अथवा हामीलाई हेर्नुभयो भने तपाईको आमा तपाईको प्रतीक्षामा हुनुहुन्छ भनेर हामी बताउन चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। आजको लागि भने कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र हाम्रो टोल फ्री नम्बरहरू रहेको छ। तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो निःशुल्क नम्बरहरू रहेको छ 166011 2424 98 015 7 2424 98 011 037 र देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप र हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। आजको लागि भने कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। सुरक्षित रहनुहोस् र स्वास्थ्य मापदण्ड अपनाउनुहोस्। कोरोना संक्रमणलाई नियन्त्रण गर्नको लागि तपाईहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। हामी यही अनुरोध गर्न चाहन्छौँ। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्ते।